नमस्ते साथीहरू, आज तपाईँहरूको लागि वन रक्षक मोडल सेट 11 लिएर उपस्थित भएका छौँ, जसमा चाहिँ समय 50 मिनट दिएको हुन्छन् र पूर्णाङ्क 30 पूर्णाङ्क र उत्तीर्ण 12 रहेको हुन्छन्। र यदि तपाईँहरूले वन रक्षकको सिलेबस र 1 देखि 10 सम्म मोडल सेट हेर्नुभएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। र तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर एकमा रहेको छ, प्राकृतिक वातावरणको साथै वन्य जन्तु पन्छी वनस्पति र भूदृश्यको संरक्षण व्यवस्थापन र उपयोगको लागि छुट्याइएको वन क्षेत्रलाई के भनिन्छन्? जसको सही एन्सर रहेछ घ राष्ट्रिय निकुज भनिन्छन्। क्वेसन नम्बर 2, वन तथा जलाधार संरक्षणको माध्यमबाट तलका मध्ये के कार्यमा ठुलो टेवा पुगेको छ? जसको सही एन्सर रहेछ घ कमा रहेको छ, कृषि योग्य भूमिको संरक्षण र उत्पादकत्वको वृद्धि र खमा रहेछ पानी मुहान तथा जलवायु शुद्धिकरण र गमा रहेको छ वन्यजन्तु र जैविक विविधताको संरक्षण। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छन् माथिका सबै। क्वेसन नम्बर 3, वन जङ्गल क्षेत्रमा गस्ती कुन उद्देश्यका लागि गर्ने गरिन्छन्? जसको सही एन्सर रहेछ घ माथिका सबै कमा रहेछ वन जङ्गलको सुरक्षाको लागि खमा रहेछ शङ्कास्पद व्यक्तिको निगरानीको राख्न र गमा रहेछ अपराध नियन्त्रण गर्न तथा खबर सङ्कलन गर्न। अर्को क्वेसन नम्बर 4, एक रोपनीमा कति हेक्टर हुन्छन्? जसको सही एन्सर रहेछ ख 0.052 हेक्टर हुन्छन्। अर्को क्वेसन नम्बर पाँचमा रहेछ, छापान गर्न आवश्यक पर्ने सामान तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै कमा रहेछ टाँचा खमा रहेछ टेप र गमा रहेछ रङ। यो तिनटै आवश्यक पर्ने सामान हो। अर्को क्वेसन नम्बर 6, नेपाल सरकारले व्यवस्थापन गर्ने राष्ट्रिय वनलाई वन ऐन 2049 को परिच्छेद 3 बमोजिम कस्तो वन समझ्नु पर्छ? जसको सही एन्सर रहेछ घ सरकारद्वारा व्यवस्थित वन भनेर समझ्नु पर्छ। अर्को क्वेसन नम्बर सातमा रहेको छ, छोड पुर्जी भएको गोलिया काठ चिरान गरेपछि सिल तथा फर्निचर उद्योगले आफ्नो उत्पादन भनी कुन कार्यालयमा दर्ता गराए बामोजिमको ढाँचामा प्रयोग गरी ओसार पसार गर्नुपर्ने छ? जसको 7 नम्बरको सही एन्सर रहेछ ख डिभिजनल वन कार्यालय। क्वेसन नम्बर आठमा रहेको छ, वन ऐन 2076 अनुसार वन भन्नाले केलाई जनाउँछ? जसको सही एन्सर रहेछ क पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई जनाउँछ। अर्को क्वेसन नम्बर नौमा रहेको छ, रुख वा बिरुवा काटान हाँगा बिगा छिम्ल खोटो वा बोक्रो छिक्न वा कुनै पनि प्रकारले नोक्सानी गर्ने जस्ता कसुर गर्नेलाई के सजाय हुनेछ? क्वेसन नम्बर 9मा रहेको छ, रुख वा बिरुवा काटान हाँगा बिगा छिम्ल खोटो वा बोक्रो झिक्न वा कुनै पनि प्रकारले नोक्सानी गर्ने जस्ता कसुर गर्नेलाई के सजाय हुनेछ? जसको सही एन्सर रहेछ अङ्ग माथिका सबै कमा रहेको छ 100 रुपियाँसम्मको बिगो भए 100 रुपियाँसम्म जरिवाना खमा रहेछ 100 रुपियाँदेखि माथि 1000 रुपियाँसम्म
को बिगो भए बिगो बामोजिम जरिवाना र गमा रहेछ। 1,000 रुपियाँदेखि माथि 5,000 रुपियाँसम्मको बिगो भए बिगो बामोजिम जरिवाना वा 6 महिनासम्म कैद वा दुबे र घमा रहेको छ। 5,000 रुपियाँभन्दा बढीको बिगो भए बिगोको दोब्बर जरिवाना वा 1 वर्षसम्म कैद वा दुबे हुन सक्ने व्यवस्था छ। अर्को क्वेशन नम्बर दसमा रहेको छ, वन नियमावली 2051मा दोस्रो संशोधन कहिले भयो? वन नियमावली 2051मा दोस्रो संशोधन कहिले भयो? जसको सही एन्सर रहेछ ग 2059 4/27 भयो। 2059 4/27। क्वेशन नम्बर 11, थुनुवा राख्ने हिरासत कक्ष कस्तो हुनु पर्छ? थुनुवा राख्ने हिरासत कक्ष कस्तो हुनु पर्छ? जसको सही एन्सर रहेछ घ माथिका सबै, कमा रहेछ खुला कोठा भएको र खमा रहेछ कोठामा हावा आवत जावत हुन सक्ने र गमा रहेछ उज्यालो भएको कोठा। यी तिनटै हुनु पर्छ, त्यही भएर यसको एन्सर घ हुन्छ माथिका सबै। अर्को क्वेशन नम्बर बाह्रमा रहेको छ, वनस्पति विभाग र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा आफ्नो उत्पादनको हकमा बाहेक वन विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी शर्त तत्त्व निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन हो? जसको सही एन्सर रहेछ 12 नम्बरको सही एन्सर रहेछ घ माथिका सबै, कमा रहेछ सुगन्धवाला र खमा रहेछ झ्याउ र तालिस पत्र र गमा रहेछ लौठा साला। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। क्वेसन नम्बर तेह्र यो हो, तर यो प्रिन्टले मिस्टेक गरेर 15 लेखिदिएछ। यहाँ क्वेसन नम्बर तेह्र नि हो। क्वेसन नम्बर तेह्रमा रहेछ, सन् 2009 अक्टोबर 16मा समुद्र मुनि मन्त्री परिषदको बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो? जसको सही एन्सर रहेछ ग अमेरिका। अर्को क्वेसन नम्बर चौधमा रहेछ, निजी वन भन्नाले कुन वनलाई जनाउँछ? जसको सही एन्सर रहेछ घ कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई जनाउँछन्। अर्को क्वेसन नम्बर पन्ध्रमा रहेको छ, वन ऐन 2049 र वन नियमावली 2051ले समूह गठन र कार्ययोजना तयार गर्ने जिम्मेवारी कसलाई तोकेको छ? जसको सही एन्सर रहेछ घ वन अधिकृतलाई तोकेको छ। क्वेसन नम्बर सोह्रमा रहेछ, काठका लागि बिरुवा उत्पादन गर्नका लागि कस्ता रुखबाट बिउ सङ्कलन गर्नुपर्दछ? जसको सही एन्सर रहेछ घ सिधा तथा धेरै मोटा हाँगा नभएको। अर्को क्वेसन नम्बर 17, समतितोषण पतझड वन समुद्री सतहबाट कति मिटरसम्मको भूभागमा पाइन्छ? जसको सही एन्सर रहेछ ख 1200 देखि 2100 मिटरसम्मको भूभागमा पाइन्छन्। क्वेसन नम्बर 18, वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै, कमा रहेछ अनियन्त्रित वन ढडेलो र खमा रहेछ वन्यजन्तुको चोरी सिकारी र गमा रहेछ खुला चरी चरण। अर्को क्वेसन नम्बर 19, वन ऐन 2076 अनुसार टाँचा भन्नाले केलाई जनाउँछ? जसको सही एन्सर रहेछ ग काठ वा खाडा रहेका रुखमा लगाइने छाप
चिन्ह वा निशानलाई भनेर टाँचा बुझिन्छन्। अर्को क्वेशन नम्बर बिसमा रहेको छ, वन विकाससँग सम्बन्धित प्रचार प्रसार कसरी गर्न सकिन्छ? वन विकाससँग सम्बन्धित प्रचार प्रसार कसरी गर्न सकिन्छ? जसको सही एन्सर रहेछ घ, माथिका सबै, कमा रहेछ अध्ययन गरेर, खमा रहेछ गोष्ठी सम्मेलन तालिम गरेर, र गमा रहेछ अवलोकन भ्रमण गरेर। अर्को क्वेशन नम्बर 21, लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? जसको सही एन्सर रहेछ ग, 12 वटा, 12 वटा शाखाहरू रहेका छन्। अर्को क्वेशन नम्बर बाइसमा रहेको छ, नेपालमा फुल फुल्ने वनस्पतिका कति प्रजाति रहेका छन्? नेपालमा फुल फुल्ने वनस्पतिका कति प्रजाति रहेका छन्? जसको सही एन्सर रहेछ घ, 9000। अर्को क्वेशन नम्बर 23, लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने महाशाखा वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा अन्तर्गत पर्ने शाखा तलको मध्ये कुन हो? जसको सही एन्सर रहेछ ख, जैविक विविधता शाखा हो। अर्को क्वेशन नम्बर चौबिसमा रहेको छ, वन पैदवार विकास समितिको स्थापना कहिले भएको हो? वन पैदवार विकास समितिको स्थापना कहिले भएको हो? जसको सही एन्सर रहेछ विक्रम सम्वत 2033, विक्रम सम्वत 2033मा स्थापना भएको हो। क्वेशन नम्बर 25, नेपाल जैविक विविधताको हिसाबले विश्वको कतिवटा राष्ट्र हो? नेपाल जैविक विविधताको हिसाबले विश्वको कतिवटा राष्ट्र हो? जसको सही एन्सर रहेछ ग, 25 राष्ट्र हो। क्वेशन नम्बर 26, आर्नाको अङ्ग्रेजी नाम के हो? जसको सही एन्सर रहेछ ख, वाइल्ड बुफालो हो। क्वेशन नम्बर 27, एनपिडब्ल्युसिएन 1973 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ? जसको सही एन्सर रहेछ घ, माथिका सबै, कमा रहेको छ संरक्षित क्षेत्रभित्र कुनै घर पलुवा जनावरहरू ले जान, र खमा रहेछ कुनै प्रकारको घर तथा आवास बनाउन, र गमा रहेछ कुनै सिमाना चिन्ह तथा सङ्केतहरूलाई हटाउन तथा नाश गर्न। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। अर्को क्वेसन नम्बर अठाइसमा रहेको छ, नेपालमा कति थरीका स्तनधारी जन्तुलाई संरक्षित घोषित गरिएको छ? जसको सही एन्सर रहेछ ख, 27 थरीका रहेछ। क्वेशन नम्बर 29, गस्तीमा खटिने कर्मचारीमा हुनुपर्ने गुण तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ, माथिका सबै, कमा रहेछ सम्बन्धित क्षेत्रमा बस्ने बसिन्दाको भाषा बुझ्न सक्ने, र खमा रहेछ तीव्र स्मरण शक्ति भएको, र गमा रहेछ सानो गतिविधिलाई नियाल्न सक्ने। अर्को क्वेशन नम्बर 30, वन मापनमा रुखका ठुटाहरू र बिरुवाको उचाइ तलका मध्ये कुन इकाइमा नापिन्छन्? जसको सही एन्सर रहेछ क, इन्चमा नापिन्छन्। अर्को क्वेशन नम्बर 31
क्वेशन नंबर 31 में रहेको छ। नेपालले दुर्लभ खतरामा परेका लोप हुन लागेको वनस्पतिहरूको व्यापार तथा तिनीहरूको ओसार पसार गर्न नपाइने अन्तर्राष्ट्रिय सन्धिमा कहिले हस्ताक्षर गरेको थियो? क्वेशन नंबर 31 में रहेछ। नेपालले दुर्लभ खतरामा परेका लोप हुन लागेको वनस्पतिहरूको व्यापार तथा तिनीहरूको ओसार पसार गर्न नपाइने अन्तर्राष्ट्रिय सन्धिमा कहिले हस्ताक्षर गरेको थियो? जसको सही एन्सर रहेछ ग सन् 1975 जुन 12 तारिकको, सन् 1975 जुन 12 गरेका थिए। अर्को क्वेशन नम्बर 32, समिति भन्नाले केलाई जनाउँछन्? समिति भन्नाले केलाई जनाउँछन्? जसको सही एन्सर रहेछ ग क र ख दुवैलाई। कमा रहेको छ वन पैदवार विकास समिति र खमा रहेछ नेपाल सरकारबाट काठ दाउरा सङ्कलन र बिक्री वितरण गर्नका लागि अख्तियार गरेको कुनै समिति। र अर्को क्वेशन नम्बर 33, क्वेशन नम्बर 33 रहेछ वनको काठ दाउरा काट्दा टुक्रियाउँदा उपभोग गर्दा हटाउँदा बिक्री वितरण गर्दा ओसार पसार गर्दा वा निकासी गर्दा कसले तोकिएको टाँचा लगाउनु पर्छ? जसको सही एन्सर रहेछ ख विभागमा लगाइएको टाँचा लगाउनु पर्छ। क्वेशन नम्बर 34, उपभोक्ता समूहको कोषमा देहाएका मध्ये कुन रकम जम्मा गर्ने व्यवस्था छ? जसको सही एन्सर रहेछ 34 नम्बरको सही एन्सर रहेछ ग क र ख दुबै। कमा रहेको छ कुनै व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान सहायता वा दान दातत्वको रकम, र खमा रहेछ वन पैदवारको बिक्री वितरणबाट प्राप्त रकम। क्वेशन नम्बर 35, मानसिक माफिकको कारण नभई वन सम्बन्धी कार्य गर्ने कुनै कर्मचारी वा प्रहरी कर्मचारीले ऋषिवीले वा हेरानी गर्ने नियतले माल वस्तु कब्जा गरेमा वा कसैलाई गिरफ्तार गरेमा त्यस्ता कर्मचारीलाई के सजाय हुनेछ? जसको सही एन्सर छ ख 1,000 रुपियाँसम्म जरिवाना, 1,000 रुपियाँसम्म जरिवाना हुनेछ। अर्को क्वेशन नम्बर 36, क्वेशन नम्बर 36 रहेछ वन क्षेत्रबाट काठ दौरा सङ्कलन गरी निकाल्न नसक्ने उचित र पर्याप्त कारण परेमा डिभिजनल वन अधिकृतले बढीमा कति महिनाको लागि काठ दौरा बाहिर निकाल्ने म्याद थप गर्न सक्नेछ? जसको सही एन्सर रहेछ क 2 महिना, 2 महिना। अर्को क्वेशन नम्बर 37, सङ्कलन र उपभोक्ता र बिक्री वितरण ओसार पसार गर्नका लागि तलका मध्ये कुन वनस्पतिलाई प्रतिबन्ध लगाइएको छ? जसको 37 नम्बरको सही एन्सर रहेछ क पाँचौँ औँलेलाई प्रतिबन्ध लगाइएको छ। अर्को क्वेशन नम्बर 38, क्वेशन नम्बर 38 रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका पक्षीहरू संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएका छन्? जसको सही एन्सर रहेछ क 38 नम्बरको सही एन्सर रहेछ क 8 वटा। क्वेशन नम्बर 39, कुन प्रजातिका बिउ उमार्नका लागि प्राय गरी ब्याडको प्रयोग गरिन्छ? कुन प्रजातिका बिउ उमार्नका लागि प्राय गरी ब्याडको प्रयोग गरिन्छ? जसको सही एन्सर रहेको छ घ माथिका सबै, कमा रहेको छ लप्सी, खमा रहेछ बकाइनो र गमा रहेछ चाप, गमा रहेछ चाप। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ माथिका सबै। अर्को क्वेशन नम्बर 40, क्वेशन नम्बर 40 रहेछ नेपालको हिमाली पारीको वनमा कस्तो प्रजातिको रुख पाइन्छन्?
नेपालको हिमाली पारीको वनमा कस्तो प्रजातिको रुख पाइन्छन्? जसको सही एन्सर छ ग, क र ख दुबे, क मा रहेछ धुपी र ख मा रहेछ गोब्रे सला, गोबे गोब्रे सला। अर्को क्वेशन नम्बर 41, वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो? जसको सही 41 नम्बरको सही एन्सर रहेछ घ, माथिका सबै, क मा रहेछ ढुङ्गा बलुवाको अनियन्त्रित सङ्कलन र ख मा रहेछ काठ दौरा चोरी निकासी र ग मा रहेछ वन पेद्वारको अनधिकृत सङ्कलन। र अर्को क्वेशन नम्बर 42 रहेछ संरक्षित वनमा गर्ने वन सम्बन्धी कार्यहरूको व्यवस्थापनको लागि विभागले तोकिए बामोजिम कार्ययोजना तयार गरी स्वीकृतिको लागि कहाँ पेश गर्नुपर्ने छ? जसको सही एन्सर रहेछ ख, मन्त्रालय समक्ष पेश गर्नुपर्ने छ। अर्को क्वेशन नम्बर 43मा रहेको छ वन नियमावली अनुसार उपभोक्ता समूहले देखाएका मध्ये कुन कुरा समावेश गरी सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्ने छ? जसको सही एन्सर रहेछ ग, क र ख दुबै, क मा रहेछ वन पेद्वारको बिक्री वितरण र अन्य स्रोतबाट प्राप्त हुने आम्दानीको उपयोग सम्बन्धी व्यवस्था र ख मा रहेछ एनको दाफा 29 बामोजिम उपभोक्ताहरूलाई हुन सक्ने सजाय सम्बन्धी व्यवस्था। क्वेशन नम्बर 44, नेपाल सरकारले कुनै पनि प्रस्तावकसँग कबुलियती वन सम्झौता गर्दा प्रस्तावकले देखाएमध्ये कुन काम कुरा गर्न नपाउने गरी निषिद्ध गर्नुपर्ने छ? जसको सही एन्सर रहेछ अङ्ग, माथिका सबै, क मा रहेको छ वन विभागको पूर्व स्वीकृति नलिई वन क्षेत्रभित्र बग्ने नदी नाला खोलाको स्रोत थुन छेक गर्न वा फर्काउने र ख मा रहेछ वनस्पति विकासमा अवरोध पुर्याउने र जीव जन्तुको बास स्थानमा हानि नोक्सानी क्षेत्रको पर्यावरणीय स्थितिमा प्रतिकूल असर पुर्याउने र गमा रहेछ जलचर वा अन्य कुनै किसिमका जनावर पशु पक्षी वा जीव जन्तुलाई हानि नोक्सानी हुने गरी कुनै किसिमका विषादी प्रयोग गर्न र घमा रहेछ ढुङ्गा गिटी बलुवा झिक्ने वा खानी सञ्चालन गर्ने वरिपरिका स्थानीय बासिन्दाको सामाजिक रीतिरिवाजमा उपयोग जस्ता परम्परागत अधिकारको उपयोगमा व्यवधान उत्पन्न गराउने। य क ख ग र घ तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। अर्को क्वेशन नम्बर 45, निजी वन धनीले निजी वन रहेकै ठाउँमा आफ्नो परियोजनाको लागि निजी वनको वन पेद्वार प्रयोग गर्ने भएमा सो वन पेद्वारको जात र परिमाण खोली सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाको सदस्यको सिफारिस साथ प्रयोग गर्नुभन्दा कम्तीमा कति घन्टा अगावे सम्बन्धित इलाका वन कार्यालय मार्फत वा सोझै डिभिजनल वन कार्यालयमा लिखित सूचना दिई प्रयोग गर्न सक्नेछन्? जसको सही एन्सर रहेछ ग, 24 घन्टा। अर्को क्वेशन नम्बर 46मा रहेको छ वन अनुसन्धान तथा सर्वेक्षण विभागको स्थापना कहिले भएको हो? जसको सही एन्सर रहेछ घ, विक्रम सम्वत 2055। क्वेशन नम्बर 47, वन सङ्गठन सुधारमा नेपालका ख वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ ख, सिन्धली, पर्सा, इलाम र सुर्खेत हो। क्वेशन नम्बर 48,
जीवन चक्र का आधार में वनस्पति लाई कति भाग में बाँड्न सकिन्छन्, जसको सही एन्सर रहेको छ ख तीन भाग में। तीन भाग में क्वेश्चन नंबर 49, चितवन राष्ट्रीय निकुंज ले कति क्षेत्रफल ओगटेको छ? चितवन राष्ट्रीय निकुंज ले कति क्षेत्रफल ओगटेको छ? जसको सही एन्सर रहेछ क 932 वर्ग किलोमीटर। 932 वर्ग किलोमीटर। अर्को क्वेश्चन नंबर 50, क्वेश्चन नंबर 50 में रहेको छ, राष्ट्रीय निकुंज तथा वन्यजन्तु संरक्षण विभाग को लोगो में कुन दुर्लभ वन्यजन्तु को टाउको को फोटो राखिएको छ? जसको सही एन्सर रहेको छ ख एक सिंगे गेडा राखिएको छ। अर्को क्वेश्चन नंबर 51, क्वेश्चन नंबर 51 में रहेछ, नेपालमा स्तनधारी जनावरहरू कति रहेका छन्? नेपालमा स्तनधारी जनावरहरू कति रहेका छन्? जसको सही एन्सर रहेछ ख करिब 181 वटा रहेका छन्। क्वेश्चन नंबर 52, चुरुको रलाई के भनिन्छन्? जसको सही एन्सर रहेछ क साहातुस भनिन्छन्। क्वेश्चन नंबर 53, क्योटो महासन्धि कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको हो? जसको सही एन्सर रहेछ क सन् 2005 फेब्रुअरी 16 मा आएको हो। क्वेश्चन नंबर 54, सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुंज कुन हो? सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुंज कुन हो? जसको सही एन्सर रहेछ क सगरमाथा राष्ट्रिय निकुंज। क्वेश्चन नंबर 55, तराई क्षेत्रमा पाइने जडीबुटी युक्त वनस्पति तलका मध्ये कुन हो? तराई क्षेत्रमा पाइने जडीबुटी युक्त वनस्पति तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै, कमा रहेछ हरो र खमा रहेछ अमला र गमा रहेछ बरो। अर्को क्वेश्चन नम्बर छपन्नमा रहेको छ, निजी वनको धनीले निजी वनको वन पैदवार ओसार पसार गर्दा वन पैदवारको जात र परिमाण खोली सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाको सदस्यको सिफारिस साथ ओसार पसार गर्नुभन्दा कम्तीमा कति घन्टा अगुवै सम्बन्धित डिभिजनल वन कार्यालयमा लिखित सूचना दिई बाटोमा पर्ने वन चेकपोस्टमा दरपिट गराई निजी वन पैदवार ओसार पसार गर्न सकिने छ? जसको सही एन्सर रहेछ घ 24 घन्टा। अर्को क्वेश्चन नम्बर सन्ताउन्नमा रहेको छ, कुनै पनि वन काबुलियती वनको रूपमा दिन उपयुक्त देखिएमा निर्देशकले निवेदकसँग देहायमध्ये कुन विवरण माग गर्नुपर्ने व्यवस्था छ? जसको सही एन्सर रहेछ ग कुनै पनि होइन। अर्को क्वेश्चन नम्बर 58, राष्ट्रिय निकुंज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पन्छी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ? जसको सही एन्सर रहेछ घ माथिका सबै, कमा रहेको छ डाफे, खमा रहेछ चिर कालिज र गमा रहेछ सारस। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। क्वेश्चन नम्बर 59, राष्ट्रिय वनभित्रको जग्गा दर्ता गराउने कुनै पनि व्यक्ति वा सरकारी कर्मचारीलाई के सजाय हुन सक्ने छ? जसको सही एन्सर रहेछ ग 10,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। र लास्ट क्वेश्चन रहेको छ 60, क्वेश्चन नम्बर 60 रहेछ, छापान भएका रुखहरूको नाप साइज फरक परेमा को जिम्मेवार रहनेछन्?
छापान भएका रुखहरूको नाप साइज फरक परेमा को जिम्मेवार रहने छ? जसको सही आन्सर छ ग, छापान गर्ने कर्मचारी। छापान गर्ने कर्मचारी। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्दछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।